फर्स्ट अफ अल चाहिँ नि हैन हामी कम्प्युटर इन्जिनियरिङ सोसाइटी इन सगरमाथा कोएसएस सबैले धेरैले सुनेछ हैन हैन अनि आज चाहिँ नि वी आर heartily thankful हैन सबैजनालाई एकदम ग्रेटफुल छौं तपाईहरुको हाम्रो यो इनिसिएसन आफ्नो इन्भल्भमेन्ट देखाउनु भयो तपाईको पार्टिसिपेसन तपाईको प्रेजेन्सको लागि एकदम थ्याङ्कफुल छौं हैन अनि व्हाट वी होप इज अब चाहिँ नि हामी जनरल टक्सबाट लिएर टेक्निकल टक्ससम्म गएर हैन आफ्नो कम्युनिकेसन स्किल जुन हामीले सफ्ट स्किल मध्येको कम्युनिकेसन स्किल एस्पेक्टलाई ट्याकल गरेर हामी सेयर गर्दै ग्रो गर्दै लर्न गर्दै गर्ने एक्सपेक्टेसन्स राखेको छौं अनि आज चाहिँ हामी दुईजना मोटिभेटर हौं म चाहिँ कृष्ण मानन्दर हैन कोर्सेसको लागि अनि हाम्रो अर्को मोटिभेटर हुनुहुन्छ म चाहिँ नवीन ढकाल म पनि थर्ड इयरबाटै कम्प्युटरबाट नै हो कोचिस सोसाइटीको फाउन्डर मेम्बर अनि आज अनि म चाहिँ अर्को मोडरेटर अनि इन्टरनेटमा बिचमा केही प्रब्लम भइहाल्यो भने चाहिँ त्यही अघिको यही सेम लिंक नै क्लिक गरेर कनेक्ट गर्नु होला सबैजना हैन अनि ठीक छ अब फर्मली प्रोग्राम स्टार्ट गर्नु भन्दा अगाडि चाहिँ गणेशलाई ल केही भन्न म आग्रह गर्न चाहन्छु आजको टपिक चाहिँ के हो भन्दा इफेक्टिभनेस अफ अनलाइन एजुकेसन भनेर हामीले गरेको छ अनि सेसन 1 चाहिँ अघि नै भइसक्यो सेसन 1 चाहिँ एकदम राम्रो नै भएको थियो अब सेसन 2 पनि खतरा नै हुन्छ म आशा गर्छु हैन ल गणेश ओके गणेशको माइक म्युट छ जस्तो छ कृष्ण ल फर्स्ट अहिले चाहिँ पार्टिसिपेन्टको नामहरु हेर्दैछु ओके ल सुरु गरौँ त ल फर्स्ट क्वेशन लकडाउनको अवस्थामा हुँदाखेरि अनलाइन क्लासेसहरु कतिको इफेक्टिभ लागिरहेको छ कतिको इफेक्टिभ भयो अनि च्यालेन्जेसहरु के आयो अनि राम्रो पनि नराम्रो पनि अब के सिक्न मिल्छ यो सिचुएसनबाट अनि फ्युचरको लागि चाहिँ के गर्न मिल्छ रेगुलरली बनाउन मिल्छ कि मिल्दैन त्यो कुराको लागि चाहिँ इलाबोरेट गर्नु होला हजुरहरु सबैले अनि 2 देखि 3 मिनेटसम्म सकेसम्म भ्याउनु होला बोलेर हुन्छ ल फर्स्टमा चाहिँ आस्था ओके आस्थालाई चाहिँ ओके ल ठीक छ आस्था पनि सुरु गर ल सुन्दा मेरो माने मिरामारमा चाहिँ एउटा कम्प्लिट गर्दा 30 भइसकिन्छ मिरामारमा मात्र मिरामार खेल्नु यो सरलाई ओके ल स्टार्ट गर्दा हुन्छ गर त्यो प्रब्लम भयो जस्तो कुबु साउन्ड हाम्रो चाहिँ अलि रेगुलरली चाहिँ भएको छैन तर अस्ति नै चाहिँ राम्रै भइरहेको थियो जो इफेक्टिभ नै भइरहेको थियो बीचमा लाइनहरु गएर चाहिँ अनि डिस्कनेक्ट हुने भइरहेको थियो कतिजनाको अनि त्यही हो प्रब्लम चाहिँ अब लाइन जाने आउने हुने हो अरु त सबै राम्रै भइरहेछ ए अझै इलाबोरेट गर्न मिल्छ भन्ने गरे यसको बारेमा जस्तै अब कतिजनाको इन्टरनेट कनेक्सनको प्रब्लम होला के होला कतिजनाको हाम्रोमा चाहिँ अलिकति कम पार्टिसिपेन्टहरु चाहिँ अलिक कम हुन्छ क्या अरूको हेरेर अनि खै त्यही लाइनको प्रब्लमले होला सायद अनि अरु त्यस्तै हो कोही आउने जाने गर्छ आफ्नो इन्ट्रेस्ट पनि हो पढ्न मन लागे आउँछ अब अल्छी लागे जान्छ त्यस्तै हो तर मेन चाहिँ अब त्यही अब कतिजना आफ्नो भ्याली बाहिर छ नि त अनि त्यही भएर अनि लाइनको प्रब्लमले गर्दा नै हो जस्तो लागिरहेछ अरु त अब आफ्नो ठाउँमा ठिकै छ ओके आस्था बहिनी हैन हामीले धेरै प्रब्लम्स धेरै च्यालेन्जेसहरु फेस गरिरहेको छ हैन अब चाहिँ नि हामी स्पेसिफिकली हैन च्यालेन्जेसहरुमा हाम्रो अनलाइन प्लेटफर्म्सहरु डेली आइरहेको हुन्छ कि हामीले आफ्नो सोशल मिडिया अन गर्दाखेरि पनि देयर आर सो मेनी एडभर्ट्स के अब हाम्रो हब्सहरु हुन्छ लर्निङ पोर्टल्स हुन्छ सेसन्स हाम्रो अनलाइन क्लासेस नै भन्नु र आज हाम्रो पनि अनलाइन प्लेटफर्मको थ्रुबाट नै कनेक्ट भइरहेको छ हैन सो यो प्लेटफर्ममा चाहिँ कति च्यालेन्जेसहरु आइरहेको हुन्छ हैन सो अब च्यालेन्जेस तपाईहरुलाई के लाग्छ आफ्नो साइडबाट आफ्नो एक्सपिरियन्स अथवा आफूले देखेको हैन अगाडि यो च्यालेन्जेसहरु के लाग्छ हैन म अहिले आयुष कर्ण भाइलाई सोध्छु तपाईको भ्यूमा च्यालेन्जेसहरु के छ अनलाइन पोर्टल्सको अनलाइन प्लेटफर्म्सको
हेलो दिदी र दाइ, अहिले च्यालेन्जेस भन्नुपर्दा सबैभन्दा ठुलो च्यालेन्ज नै इक्वालिटी भए पनि इक्विटी चाहिँ देखिँदैन। सबै क्लास सबैको लागि भएको छ, तर सबैजना एटेन्ड गर्न सक्नु भएको छैन। पहिले त च्यालेन्ज नै यो सबैले एटेन्ड कसरी गर्न लाउने त। अब त्यो अफकोर्स सबै कहाँ इन्टरनेट छैन। सो पढाइको कुरा गर्दाखेरि त्यस्तो इफेक्टिभनेस आउट अफ 10 म 6 पोइन्ट चाहिँ दिन्छु। किनभने जो अब म्याथमेटिक्सको इक्जाम्पल दिने हो भने अथवा कुन जुनसुकै सब्जेक्टको इक्जाम्पल दिने हो भने त्यो ठ्याक्कै सरले भन्दाखेरि त्यो ठ्याक्कै पोइन्ट गर्न चाहिँ अलिकति अप्ठ्यारै पर्छ कि ठ्याक्कै अब केही प्रब्लम भयो भने ठ्याक्कै क्लासमा सरलाई सोध्न मिल्छ, ठ्याक्कै सरले त्यहाँ क्लियर पारिदिनुहुन्छ। अनि अब यहाँ सरले ड्राफ्ट बनाउनुहुन्छ अनि सरले त्यही ड्राफ्टबाट आफ्नो सिकाउन ट्राई गर्नुहुन्छ। बट सरको ट्राईको लागि चाहिँ मान्नै पर्छ होइन, इफोर्टको लागि सबै टिचर्सहरूले इफोर्ट दिइराख्नु भएको छ। अर्को मेजर च्यालेन्ज भनेको मेरो अनुसारले कम्युनिकेसन, जुन हाम्रो टिचर र स्टुडेन्ट बिचको कम्युनिकेसन त्यस्तो इफेक्टिभली अनलाइन सेसनमा चाहिँ देखिएन जस्तो हाम्रो क्लासमा देखिन्थ्यो। अनि तेस्रो यदि हामी कनेक्ट भइ पनि हाल्यौँ भने पनि कनेक्सन इरर, अनि यता साउन्ड आएन, यो भयो त्यो भयो, त्यो पनि अर्को ठुलो च्यालेन्ज नै देखिन्छ। यो जुमले गर्दा अलिकति सजिलो चाहिँ भएको छ। अब च्यालेन्जेसहरू धेरै छन्, बट जे होस् तिनीहरूलाई ओभरकम गरेर फ्रुटफुल नै भएको छ अहिलेसम्म। अनलाइन क्लास पनि फ्रुटफुल भएको छ र अनलाइन सेसनहरू जति एटेन्ड गरियो यो 50-52 दिनको ग्यापमा, त्यो सबै इफेक्टिभ नै भयो मेरो लागि त। थ्याङ्क यू। ठिक छ, थ्याङ्क यू आयुष भाइ। अनि भनेपछि जस राम्ररी इम्प्लिमेन्ट गर्यो, जस टेक्निकल्ली साउन्ड भएर युटिलाइज गर्यो टुल्सहरूलाई भने चाहिँ डेफिनेटली केही न केही राम्रो चाहिँ हुन्छ होइन। अनलाइन क्लासेसहरू सर्टेन तरिकाले प्रब्लमेटिक भए पनि जस काम चाहिँ गरिरहेछ युज गर्ने तरिका। अब यसमा कस्तो भन्दा अनलाइन क्लास भनेर हामीले जुम योहरू मात्रै नभएर अब रेडियोबाट हुन्छ कि केबाट, अब अरू कुनै ब्रोडकास्ट गर्ने मिडियमबाट, त्यसलाई पनि कन्सिडर गरेर अनलाइन क्लासेसहरू अब आफ्नो वरिपरि, अब आफ्नो घर वरिपरि कस्तो भइरहेछ त्यो पनि हेरेर अब यसको बारेमा पनि अझै केही इलाबोरेट गर्नु चाहिँ म सजेस्ट गर्छु सबैजनालाई। अब यसपछि चाहिँ अब अपर्णा पन्तलाई चाहिँ म के भन्न बोलाउन चाहन्छु। हजुर, अनलाइन क्लासको इस्युमा अनलाइन क्लास हाम्रो चाहिँ खासै भइरहेको छैन अहिले। हाम्रो अनलाइन क्लास भनेको हजुर सरी मैले त्यहाँ कट अफ गरेँ हजुरलाई। इफेक्टिभनेस अफ अनलाइन एजुकेसन भनेर एउटा टपिकमा चाहिँ भन्न हुन्छ हजुर। एकचोटि म थपेँ है, अलिकति यो क्लियर पार्न छ। अनलाइन क्लास मतलब मैले के भन्नु, हामीले खास इफेक्टिभनेस अनलाइन क्लास यसको मतलब के भन्दाखेरि नि अहिले गभर्मेन्टले अनलाइन क्लास दिनुपर्छ है, अब एजुकेसनको स्वरूप अनलाइन थ्रु दिनुपर्छ भनेर बारम्बार माइकिङ गरेकै छ होइन। अब तिमीहरूलाई पार्टिसिपेन्टलाई, यहाँ भएको पार्टिसिपेन्टलाई के लाग्छ अहिले जो अनलाइन क्लास नेपाल जस्तो कन्ट्रीको लागि सबैको लागि इफेक्टिभ होला त? जस्तो म एउटा सानो इक्जाम्पल दिन्छु है, अहिले मेरो सानो भाइ 5 कक्षामा छ होइन, 5 कक्षामा छ, तर उसलाई सरी युकेजीमा छ, 5 वर्षको भाइ एउटा युकेजीमा छ, तर उसलाई अनलाइन क्लासहरू आजभोलि बोर्डिङ स्कुलहरूले अनलाइन क्लासहरू दिइरहेछ। अब के युकेजीको बच्चाको लागि अनलाइन क्लास त्यतिको उपयुक्त होला त? टेक्नोलोजी उसले त 5 वर्षमै ल्यापटपको अगाडि बसेर त यो सिक होइन त ऊ सिक भनेर सरले कराउँदाखेरि त सरले भन्दाखेरि उसले सिक्नुपर्ने सुरुमा त एकदमै जिज्ञासाको साथ उसले सिक्छ, तर बिस्तारै 3-4 दिनपछि त कतिखेर त झ्याउ मानेर बाहिर जान्छ, कतिखेर म अब सिक्न म सुत्छु भन्छ, कतिखेर अलग नाम गर्छ। बर्डन उसलाई पनि बर्डन जस्तो हुन थालिसक्यो क्या। हामीलाई पनि त्यस्तो सुरुमा अनलाइन क्लासको अलिकति इन्ट्रेस्ट लाग्न थाल्यो, अलि त्यो पछिको त्यसको अब यस्तै हो, अलिकति कलेजले चलाएको अनलाइन क्लासहरूको पनि यस्तो छ। अलि थप कुरा के छ भन्दाखेरि बिगट जिल्लामा तिमीहरू जाँदाखेरि सबैको इन्टरनेट एभाइलेबल हुँदैन, इलेक्ट्रिसिटी कतिपय ठाउँमा त इलेक्ट्रिसिटी छैन हो। यो कुरालाई सोल्युसनको लागि, यो कुराको सोल्युसनमा तिमीहरूको के पोइन्ट छ? यो कुरामा सरकारले के गरिदिए राम्रो होला होइन, यसलाई अझै इफेक्टिभ, जस्तो डेभलप कन्ट्रीमा त अहिले मैले भने नि
साउथ कोरियाको म अलिकति इक्जाम्पल दिन्छु। 10 जना मध्ये 9 जनालाई स्मार्टफोन छ साउथ कोरियामा। त्यहाँ अनलाइन क्लास चलाउन एकदमै सफिसियन्ट, एकदमै उपयुक्त छ क्या। तर त्यहाँ पनि गभर्मेन्टले 2 महिना लाग्यो, गभर्मेन्टलाई 2 महिना लाग्यो त्यहाँ त्योको बारेमा स्वरूप बनाउन। तिमीहरूको लागि के छ त्यस्तो सिस्टम? भएको भएर सकेसम्म छोड्नु पर्यो। तिमीहरूको के छ सिस्टम? त्यो सिस्टममा अलिकति तिमीहरूले के आफ्नो पोइन्ट दिन सक्छौ आजको, किनकि यो पछि रिकर्डिङ भएर लाइभ स्ट्रिममा पनि जान्छ। तिमीहरूको पोइन्ट के छ भने त्यहाँ पनि अलिकति बोल्दा हुन्छ है, अलिकति यसलाई झन् इलाबोरेट गरेर। मैले डिस्टर्ब गरेँ, सरी। अब हजुरले भनेको इस्यु पनि राइट नै भयो है। अब हाम्रो यहाँ अहिले अनलाइन क्लास नचल्नुको रिजन नै ग्रामीण ठाउँहरूमा गएको मान्छेहरूसँग, गाउँहरूमा गएको मान्छेहरूसँग डाटाहरू चलाउने स्थिति नभएरै हाम्रो यहाँ अनलाइन क्लास भइरहेको छैन है। तर अब केही न केही गरी त हामीले क्लासलाई अगाडि त लानु पर्यो नि त। त्यसो भएर अनलाइन रेगुलर क्लासेस भन्दा पनि मैले चाहिँ के सजेस्ट गरेको भन्नाले अब सबै डिफ्रेन्ट एउटा स्टुडेन्ट्सहरूलाई मोटिभेसन पनि चाहिन्छ नि त गर्नलाई। अब यतिकै त हामी केही पनि गरिँदैन होइन, झन् कसैले हेर्दैन हेरेपछि त अब के हुन्छ। त्यसैले अनलाइन क्लासहरू भन्दा पनि कोर्सेस हुन्छ नि, अब जस्तो हामीले स्किल्सहरू बनाउनुका, जस्तै अहिले हामीले यो सफ्ट स्किल डेभलपमेन्ट क्लासहरू गरिरहेको छौँ होइन। हिजो अस्ति पनि कन्फरेन्सहरू गऱ्यौँ। यस्तो क्लासहरूमा चाहिँ अलिक फोकस गर्नु पर्यो जस्तो लाग्यो। अब कोर्स सकाउने कुरा त आफै छँदैछ। अब कोर्स सकाउनुलाई चाहिँ फेरि सबैजनाको पार्टिसिपेसन चाहियो नि त। 48 जना मध्ये 48 जनालाई राख्नु पर्यो। त्यसरी पनि अहिले हाम्रो सिएसआइटीको अनलाइन क्लास चाहिँ हुन सकेको छैन। तर यस्तो हाम्रो जस्तो सेसन छ त्यस्तो सेसनहरूलाई हाम्रो कलेजको तर्फबाट त छँदैछ। गभर्मेन्टको पनि त्यसको लागि अब नेपाल टेलिकमहरूले उहरू दिइरहेछ भन्ने सुनिरहेको छु मैले। अब त कतिको इफेक्टिभ छ चाहिँ मैले आफै गरेको छैन होइन। त्यस्तै इनिसिएटिभहरू चाहिँ लिनु पर्यो गभर्मेन्टले। अब डाटा प्याकेजहरू हुन्छ कि के हुन्छ। अब नेट पोसिबली अब नेट अहिले डिफ्रेन्ट ठाउँहरूमा लैजान त पोसिबल छैन होला। अब पोसिबल भएको भनेको डाटा प्याकेजहरू हो होइन, तिनीहरू नै मिलाइदिनु पर्छ जस्तो लाग्यो नि। अब गभर्मेन्टको तर्फबाट चाहिँ भइ पनि रहेछ जस्तो लाग्यो मलाई त्यो कुरा चाहिँ होइन र। डेफिनेटली भइ नै रहेछ। थोरै ठाउँमा त काम गरेकै छ हैन। हजुर सिएसआइटीको म 4th इयर स्टुडेन्ट आइटीबाट। अब 4th इयर स्टुडेन्टलाई अब स्पेसली हामी अब करियरतिर जाँदैछौँ। अब हामीलाई अलिकति सानो अब यस्तै खाली सेसनहरू चाहिँ हाम्रो कलेजबाट पनि इनिसिएटिभ हुनु पर्यो कि। अब सबै हाम्रो ग्रुपको साथीहरूलाई भन्यो भने उनीहरू कोही पनि अगाडि आउँदैन कि। अब नचाहेको मान्छेहरू उनीहरूले गर्दाखेरि हामीलाई पनि ह्याम्पर भइरहेछ नि त, हामी पढ्न खोज्ने। त्यसो भएर म अब इन्जिनियरिङसँग मिलेर सिएसआइटीको म एकजना मात्रै छु होला सायद यहाँ। इन्जिनियरसँग मिलेर भयो जे पनि गर्न खोजिरहेको छु कि। अब मैले यहाँ सुनाम सरलाई म तपाईसँग कस्तो छ भन्दा तपाईँले एउटा यस्तो अब हामीसँगै कोलाबोरेसन भएर मिनप छ, हामीसँग मिनप एड भएको छन्। प्रशान्तहरू अलिक तपाईँभन्दा अलिक जुनियर तिनीहरू एड भएको छन्। याङ्की दाई पनि हामीसँग एड भएकै छन्। उहाँ पनि एउटा इन्फर्मली हाम्रो इन्डाइरेक्टली हामीसँग कनेक्ट भएकै छन्। अब तपाईँले पनि अलिकति यो सिएसआइटी थ्रु इन्जिनियरसँग मिलेर यस्तो प्रोग्राम कसरी चलाउन सकिन्छ त्यो कुरामा हामीलाई पनि फिडब्याक दिएर अब यसलाई अझै इम्प्रोभाइज गरेर कलेजमा कसरी यो प्रोग्राम कन्डक्ट गर्न सकिन्छ त्यो कुरा पनि सोच्नु होला। धन्यवाद आइदिनु भयो प्रोग्राममा। हस् हामी अब कलेज स्टार्ट भएपछि कनेक्ट गरौँला नि यसो यो कुरामा। यस अपर्णा दिदी, तपाईँको एलोक्वेन्स अफ कोर्स है हामी त कनेक्टेड छौँ होइन। आई अलवेज एडमायर्ड यु पहिलेदेखि नै। अनि त्यही तपाईँले भन्नुभयो जस्तै होइन, आफ्नो पर्सनल च्यालेन्जेसहरू छ तर आफ्नो पर्सनल लेभलबाट जबसम्म हामी मोटिभेटेड हुँदैन, जबसम्म हामी पुश गर्दैनौँ होइन, तबसम्म च्यालेन्जेसको मात्र एक्सक्युज लिएको जस्तो मात्र पनि हुन्छ होइन। इन सर्टन एस्पेक्ट जसका फेसिलिटी छ। अब यही कुरालाई जोड्दै चाहिँ नि म निरजलाई कहाँ जान्छु होइन। यो च्यालेन्जेसहरूको बारेमा के सोच्नुहुन्छ? आफ्नो एक्सपिरियन्स अथवा आफ्नो साथीहरूको एक्सपिरियन्स, आफ्नो बिहानको अनलाइन क्लासेस अर एनी क्लासेस, यो एक्सपिरियन्सबाट तपाईँले चाहिँ कस्तो च्यालेन्जेसहरू फेस गर्नुभएको छ धीरज? मैले चाहिँ मेन भन्छु स्टुडेन्टहरूलाई चाहिँ कनेक्टै गर्न सकिरहेको छैन कि। अहिले चाहिँ अनलाइन क्लास त गराउँछ होइन, तर त्यसमा बढीभन्दा बढी स्टुडेन्टले ल्याउनै सकिरहेको छैन होइन। हामीहरूले त अब कलेजले गराउन त खोजिरहेछ, तर त्यसलाई पनि इफेक्टिभ पार्नलाई टिचरहरूलाई सबभन्दा पहिला त टिचरहरूलाई नै युज गर्न आउँदैन के टेक्नोलोजी। साँच्ची भन्यो भने कुनैले चलाउन आउँछ होइन, उनीहरूले युज गरेर सिकाउन सक्छ। जस्तै हाम्रो थर्मोडाइनामिक्सको क्लास भएको थियो, सरले मजाले पिपिटी बनाएर पोइन्ट आउट गरेर पढाउनु भयो होइन। त्यस्तो भयो भने कुनैले अगाडिदेखि नै आउँछ टेक्नोलोजी युज गर्न, त्यसले सिकाउन सक्छ होइन। तर जसलाई आउँदैन त्यसलाई त पहिला ट्रेनिङ त दिनु पर्यो नि होइन। अब पहिला त्यो टिचरहरूलाई ट्रेनिङ दिनु पर्यो। अनि स्टुडेन्टहरूलाई इन्भल्भ गराउनुको लागि अब कलेजले अब
केही गर्न सक्छ कि जसरी हामीले त कलेजले पैसा तिरिरहेछौँ होइन त्यसो भए कलेजले नै अब कुनै जसरी एनटिसी एनसिएलसँग अब मिलेर होइन हामी स्टुडेन्टहरूको नम्बर कलेजसँग हुन्छ उनीहरूसँग त्यो गरेर स्टुडेन्टहरूलाई फ्री डाटा प्रोभाइड गर्नु पऱ्यो कि अनि त्यहाँबाट मात्र बढीभन्दा बढी कनेक्ट हुन्छ किनभने अब कहाँ नेपालभरिमा कहाँ छैन जहाँ नेटवर्क समातिरहेको छैन जहाँ पनि अब नेटवर्क छ कि एउटा बहाना मात्र छ कि नेटवर्क छैन यो छैन त्यो छैन मान्छेले पैसा खर्च गर्न खोज्दैन क्या हामीले जब कलेजले तिरिरहेछौँ भने हामी ल ठिक छ यस्तो भयो भने कलेज गएर पढ्न जान्छौँ होइन किनभने हामी पैसा तिरिरहेछौँ टिचरले पढाउँछ त्यसरी नै त्यो हामीले फ्री गरिदियो भने डाटा त्यो त आउँछ नि बढीभन्दा बढी इन्भल्भ गर्ने कोसिस गर्छ कि अब सरले आओस् नआओस् त्यो सरलाई अब पहिला त सरले टेक्नोलोजी युज गर्न सिकाउनु पर्यो त्यसपछि डाटा फ्री दिनु पर्यो होइन अनि प्लेटफर्म चाहिँ अलि जुममा अहिले त जुम फ्री भएर जुम युज गरेको छैन अरू प्लेटफर्महरू पनि छ मुडल मोबाइल छ भनेर भन्छ त्यसपछि अझ जुम मिटिङहरू भन्छ योभन्दा अझै इफेक्टिभ कुन प्लेटफर्ममा हुन्छ त्यो चाहिँ हेर्नु पर्यो पहिला मैले एउटा त्यस्तै हेर्दै थिएँ फेसबुकमा हेर्दै थिएँ त्यो अनलाइन सेसनहरू अनि त्यसमा नि एउटा मुडल मोबाइलको बारेमा भन्दै थियो त्यसमा चाहिँ अब कसरी स्टुडेन्टलाई इन्भल्भ गराउन सकिन्छ होइन कसरी अनलाइन पुरै पढिरहेको छ कि छैन अहिले त हामी अहिले जसरी मैले अहिले स्क्रिन अफ गरेको छु मैले के गरेको छु कसैलाई थाहा छैन नि होइन तर त्यो त्यस्तो प्लेटफर्ममा होइन अझ हुन्छ क्या त्यसको लागि पनि अब केही कलेजले अब त्यसको लागि अब एक दुईवटा आइटीहरूसँग कुरा गरेर होइन कुन प्लेटफर्ममा राम्रो होला कुनमा बढी राम्रोसँग इन्भल्भ गराउन सकिन्छ त्यस्तो कुराहरू गऱ्यो भने अलि राम्रो हुन्छ होला डेफिनेटली अपर्णा दिदीले भने जस्तै अनि तिमीले भने जस्तै सर्टेन ठाउँमा मोटिभेसनको पनि कमी नै छ होइन त्यसमाथि मेन कुरो भनेको चाहिँ मोटिभेसन भयो अनि अर्को कुरो चाहिँ हामी आफैले पनि पहिलेदेखि नगरेको भएर अनि सर्टेन ठाउँमा आफै पनि नजानेको भएर चाहिँ यस्तो इफेक्टिभ नभएको पनि हुन सक्यो सायद पहिलेदेखि प्र्याक्टिस गर्दै आएको भए चाहिँ इफेक्टिभ पनि हुन सक्थ्यो होला अब यही कुरामा चाहिँ अझै यसमा पोइन्टहरू थप्नको लागि चाहिँ अब म कसलाई बनाउँछु भन्दा म दिपिन कुमार यादवमा होइन रहेन रहेछ अनि लेखनाथ छैन मनिष कुमार डोटेल ओके मनिष कुमार डोटेल भाइलाई चाहिँ मैले ल बोलाउन चाहन्छु है त यसको बारेमा केही थप्दिनु ठिक छ तिमीले बुझ्यौ नि कुरा होइन ओके ल यसमा थप्दियौ नि त थप अझै भन अब यसमा अब प्रब्लमहरू के छ अनलाइन क्लासेसहरूको अब प्रब्लमहरू मात्रै नभएर राम्रो भएको छ भने पनि कस्तो कस्तो कुराहरू राम्रो छ त्यसमा चाहिँ तिमी आफ्नो कुराहरू राख अब मेनमा चाहिँ मैले देखेको प्रब्लम चाहिँ के अरे अनलाइन क्लास एउटा साथीले भर्खर भने नि सरहरूलाई नै कुनै सरहरूलाई नै थाहा हुँदैन कसरी चलाउनु भने अनि पछि अर्को मैले प्रब्लम अर्को भनेको कति के अरे डाटा प्याक अब यो उसले ट्विटर दिएको छ नि एनसीले ट्विटर फ्री दिएको छ नि एनटिसीले त्यो एनसीले नै एउटा फ्री दियो भने जुमलाई अथवा कुनै आफ्नै बनाएर त्यसलाई फ्री दियो भने त्यो समस्या चाहिँ प्रब्लमबाट चाहिँ निक्लिन सकिन्छ देखियो है अनि पछि धेरै चाहिँ एटेन्डै हुन सकेको छैन किनकि अब कुनै त उहाँले कोही कताका हुन्छन् कोही कता हुन्छन् धेरै एटेन्डै गर्न सकेको छैन त्यही हो त ओके सो मनिष भाइको अनुसार चाहिँ नि हाम्रो रिच राम्ररी भइरहेको छैन होइन सोर्स भए पनि हामीलाई प्लेटफर्म भए पनि सबैलाई रिच नै पुगिरहेको छैन होइन त्यो अफकोर्स एउटा ठुलो च्यालेन्ज हो होइन अनि गभर्मेन्ट लेभलबाट पनि धेरै च्यालेन्जेसहरू आइरहेको छ बट यो सबै हुँदाखेरि पनि के नगर्नु भन्दा त यो प्लेटफर्म पाउनु भनेको इट्स अ ह्युज थिङ हाम्रो लागि होइन त्यसैले यो च्यालेन्जलाई चाहिँ नि कता कता होइन एडभान्टेजेसहरूले ओभरपावर गरिरहेको छ कि इफेक्टिभिटीले चाहिँ नि अलिअलि ओभरपावर गरिरहेको छ सो यो एडभान्टेजेसहरू चाहिँ नि कस्तो लाग्छ यो कसरी यो च्यालेन्जेसहरूलाई चाहिँ नि एडभान्टेजेसले बढी ओभरपावर गरेको छ म अहिले चाहिँ मिनलाई क्वेसन सोध्न चाहेँ मिन
I guess means छैन है सो म प्रवेश काजी भाइलाई क्वेसन सोध्छु है मैले मनिष पाठकलाई देखेँ अहिले मनिष पाठक मनिष पाठक ओके मनिष पाठकलाई त्यो मैले हजुरको सुन्दै सुनिनँ कि हल्का बिस्तारै आउन थियो अब एकचोटि अझ रिपिट गरिदिनु ओके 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 ल यस्तो होइन अब भाइ हामीहरूको हामीले धेरै फ्रेन्ड्स साथीहरूबाट सुन्यौँ होइन च्यालेन्जेसहरू टन्नै छ आफ्नो लेभलमा गभर्मेन्ट लेभलमा इन्स्टिट्युसनल लेभलमा पर्सनल धेरै च्यालेन्जेसहरू छ होइन तर चाहिँ नि केही पनि नगर्नुभन्दा यति पाउनु भनेको पनि आइडियल टाइमलाई युटिलाइज गर्न सक्नु भनेको सो यो डिसएडभान्टेजेसहरूलाई चाहिँ नि एडभान्टेजले ओभरपावर गरेको कतै कतै हामी फिल गर्न सक्छौँ होइन यो कुरामा चाहिँ नि भाइको के विचार छ वाट आर दी तिमीले के फिल गरेको छ होइन एडभान्टेजेस के छ यसको डिसएडभान्टेजलाई ओभरपावर गर्न सकेछ जसले मनिष भाइको माइक्रोफोन ओके हामी पछि कनेक्ट गर्दै गरौँला है सो अहिले प्रवेश भाइकै मुभ गरौँ प्रवेश भाइ पनि अवेलेबल हुनुहुन्न ओके सो सिलसिला बहिनीलाई देखेँ है मैले सिलसिला प्रवेश आएको प्रवेश त्यो एयरफोन निकाल न त्यो त्यसले आवाज आउँछ के च्यालेन्जेसहरुमा यस्तै पनि एक दुईवटा पोइन्टहरु भनिरहेको छु यो चाहिँ एकदमै ठुलो प्रब्लम हो दाइ धेरै जस्तोको आइरहन्छ त्यस्तो दाइ हामीसँग 5 मिनेट बाँकी यहाँ देखाइरहेको छ त्यसपछि फेरि रिकनेक्ट गर्ने होला नि है एक्ज्याक्टली अब यो सकेपछि चाहिँ यही नै लिंकबाट कनेक्ट गर्नु त्यहाँ सबै पार्टिसिपेन्ट छन् अहिले कति छन् ल अहिलेको लागि हामी सिलसिला बहिनी ओके सिलसिला बहिनी पनि अवेलेबल छैन जस्तो लाग्यो हेलो सिलसिला ल ओके ल आयुष भाइ तिमी भन्देऊ च्यालेन्जेसहरुलाई कसरी ओभरकम गर्ने दिदी त्यो सोध्नु आयो एडभान्टेज सबैभन्दा पहिले अहिले हामी यो मिटिङ जुन गर्दैछौँ त्यो आफै एउटा एक्जाम्पल छ हामी च्यालेन्जेसलाई कसरी ओभरकम गर्दैछ भन्ने त अनि त्यसपछि अर्को चाहिँ किनभने सपोज यदि हामीसँग लकडाउनको यो टाइम नभएको भए हामी कलेजमा भएको भए यो मिटिङलाई हामी नेक्स्ट लेभलमा पनि लिएर जान सक्थ्यौँ नि यो जुन हामी जुन पर्सनल डेभलपमेन्टमाथि जुन यो सेसन गर्दैछौँ त्यसलाई त्यो सेसनलाई अझै बढी इफेक्टिभ गर्न सक्थ्यो तर बट हामी त्यो टाइममा सेटल नभएर हामी जुम एउटा प्लेटफर्म बनाएर कति हजुरलाई कति मिनट लागेको होला कि सबैले बोलाउने लिङ्क पठाउन म आई क्यान फिल इट के सो त्यो एकदमै गाह्रो पर्छ होला तपाईहरुले त्यो गर्नुभयो तपाईहरुले च्यालेन्जलाई ओभरकम गरिसक्नु भयो त अर्को च्यालेन्जलाई ओभरकम गर्नु भनेको जस्तै जुम मिटिङको लिमिटेसन एक पटकमा 1000 देखि 1000 छ हैन एक पटकमा 1000 मान्छे जुममा अट्याच गर्न सक्छ सो अब अनि जुम फ्री छ सबैभन्दा ठुलो कुरो त अनि यो टाइममा कति धेरै फ्री सेसन्सहरु छ कि इभन हार्वर्ड युनिभर्सिटीदेखि लिएर क्याम्ब्रिज युनिभर्सिटी फ्री सेसन दिइरहेको छ अनि त्यो अनि आफूले रोजेको सब्जेक्टहरु त्यहाँ राख्न पाइन्छ कि उहाँहरुले भन्दा पनि हामीले कुन सब्जेक्ट पढ्न मन छ त टपिकमाथि कोहीसँग सिक्न मन छ त सो त्यो टपिक त्यहाँ इन्क्लुड गर्यो भने त्यही ठाउँको लेक्चर त्यही ठाउँको त्यो टपिक रिलेटेडको कोही मेन्टर विज्ञ मान्छेहरुलाई उहाँहरुले म्यानेज गरिदिनुहुन्छ कति ठुलो अपर्च्युनिटी भनौँ न हैन हामी कहिले पो सिक्न सक्थ्यौं कहिले पो पढ्न सक्थ्यौं त्यस्ता ठुला ठुला प्रोफेसरहरुसँग नेपालमा बसेर फ्रीमा सो यो क्वारेन्टाइन अथवा यो कोरोना भाइरस भनौँ न सो त्यो अपर्च्युनिटी दिएको छ हामीलाई हैन प्लस एभ्रिथिङ इज फ्री के कुरा पनि पे गर्न पर्दैन कसैलाई पनि अनि अब च्यालेन्जहरु त कति छन् तर बट ओभरकम चाहिँ सबैले आफ्नो ठाउँबाट गरिरहेछ इनको लागि जस्ट चाहिँ गभर्नमेन्टको पनि पोलिसीहरुको अनुसार गभर्नमेन्टको पनि बडीहरुले जहिले पनि त्यो लाइभ मिटिङ नै गर्थे कि तर यस्तो सिचुएसनमा आएर उहाँहरुको पनि त्यो अनलाइन मिटिङ्सहरु लाइभ मिटिङ्सहरुको रेट धेरै बढिसकेको छ त्यसले गर्दा अलिकति सबै ठाउँको मोनिटरिङ गर्न सजिलो देखिन्छ
एज पर न्युजहरू होइन लाइक अनि एक अर्कासँग अस्ति नै हामीले सोचेको हामीले हेरेका थियौँ त्यो इन्डियाले त्यो सार्क कन्ट्रिजहरूसँग मिटिङ गरेको इन्डियाले G20 कन्ट्रिजहरूसँग मिटिङ गरेको त्यस्तो पुरै वर्ल्डको लागि नै त्यो फाइदा देखाउने गरेको छ कि सो त्यो च्यालेन्जेसहरू आफ्नो ठाउँमा सो कोरोना भाइरस इट्स सेल्फ अ च्यालेन्ज कि त्यो कहिले जान्छ मतलब आज जानुभन्दा अहिले गइदिए नि हुन्थ्यो कि सबको मनमा त्यही छ बट त्यो कहिले जाला कसैले टुङ्गो लागेको छैन सो त्यो च्यालेन्जेसहरूलाई ओभरकम गर्दै दुनियाँ चलिरहेकै छ सो वी आर लर्निङ समथिङ न्यू कि हामी यस्तो पेन्डेमिकमा अर्को टाइममा फस्यो भने योभन्दा राम्रो तरिकाले त्यसलाई ट्याकल गर्न सक्छौँ भनेर अहिले हामी ट्रेनिङ गर्दैछौँ भनौँ न सो थ्याङ्क यू दिदी इन्ट्रेस्टिङ राम्रो पोइन्ट हो त्यो एकदम त्यही नै भयो जस्तो लाग्छ मलाई पनि अब यो अहिलेको लकडाउनमा मात्रै नभएर यसलाई चाहिँ अझै फ्युचरमा हामीले रेगुलर नर्मल क्लासेसहरू भएको बेलामा पनि एक्सटेन्ड गर्न डेफिनेटली मिल्छ गरेर फाइदा पनि हुन्छ होला जस्तै हाम्रो अब कन्फरेन्सहरू भिडियो कलहरू भइरहेछ जस्तै अब सर्टेन एक्सपर्टले हेऱ्यो भने चाहिँ अब कति मान्छेहरूलाई बोलाउनु कति स्पिकरहरूलाई कलेजमा बोलाएर सबलाई एक ठाउँमा राख्न होइन अब कोचाउनु भनौँ न त्यसरी गरेर पनि हाम्रो गर्न त गाह्रै हुन्थ्यो होइन अहिले यसरी कनेक्ट गर्यो अब इन्टरनेट लगभग धेरैजनाकोमा छ कनेक्ट गर्यो अनि पछि यस्तो प्रोग्रामहरू कन्डक्ट गर्यो एक तरिकाले सजिलो नै भएको छ सायद यही कुरा नै हाम्रो नर्मल रेगुलर डेजहरूमा पनि गरेको भए चाहिँ अझै इफेक्टिभ हुन्थ्यो होला अब अघि नै सेसन 1 मा त्यही कुरा आएको थियो अब सप्लिमेन्ट्री पारेर यो हुन्छ नि अनलाइन क्लासेसहरूलाई लान मिल्छ भन्ने कुरा आएको थियो ठिक छ अब 1 मिनेट भन्दा कम छ भनिरहेको छ है मैले अलिकति जोडेँ मैले यहाँ अपराना दिदीलाई मैले एउटा क्वेशन सोध्न चाहे उहाँको एलर्जी प्रेजेन्टेसन गणेश 1 मिनेट भन्दा कम लागि छ म सुन त कममा छुट्याइदिन्छु अहिले सञ्चालन सकिसक्यो ल समय सक्यो ल ओके ल यो क्वेशन मेरो छ है फेरि लिंक क्लिक गरे रेकर्डिङ अफ गरे पछि युट्युबमा पब्लिस पनि गर्ने हो हामीले अनि यो मेसेजहरू हाम्रो डिस्कसनहरू चाहिँ सबैलाई काम पनि लाग्यो सबैले हेरोस् कुन युट्युब च्यानलमा गर्नुहुन्छ हाम्रो कोसिसकै युट्युब च्यानल चाहिँ भर्खरै खोलेको धेरै भएको छैन एक दिन नै भएको छैन हैन धेरै सब्स्क्राइबर चाहियो भने मेरो छ युट्युब च्यानल ठिक छ यही नै हो प्रोग्रेस भनेकै यही हो भनौँ न हाम्रो क्लासेसहरू बिहान पनि भइरहेको छ सोनाम सरेको तिमीहरूलाई थाहा छ कि छैन अपना दिदीले चाहिँ देखिनुहुन्छ सधैँ त्यो क्लासहरूको इफेक्टिभनेस त्यो क्लासहरू हेऱ्यो भने चाहिँ इफेक्टिभनेस चाहिँ हुन्छ नि राम्रो नै छ जस्तो हुन्छ कि फिल हुन्छ कहिले त च्यालेन्जेसहरू त डेफिनेटली हो कति ठाउँमा धीरज भाइले भने जस्तै सो यो सेसनमा पनि हामी कन्टिन्यू चाहिँ गर्नेछौँ होइन अब प्रब्लम्स अलिअलि आइरहेछ होइन गणेश जोड्न खोजेको थियो अपर्णा दिदीलाई यार क्वेसन होइन सो विल वेट अ लिटल बिट त्यतिन्जेल चाहिँ नि हराउनु भयो त या अब के भन्छ हामी चाहिँ नि आज चाहिँ नि हाम्रो एकदम जेनरल टक भयो होइन यसरी अब हामी चाहिँ लेभल अप गर्दै लान्छौँ कि लाइक अल अफ यु गाइज आर सो इलोकेन्ट होइन अब हामीले सोचेको थियौँ लाइक हामीले पार्टिसिपेन्टहरू पाउँदाखेरि होइन अब अलि लेभलहरू बनाउँदै लगौँ होइन सो द्याट उनीहरूले ग्रोथ गर्दै लगोस् भनेर बट यु गाइज आर अलरेडी सो गुड के होइन त अब हामी यो डिफ्रेन्ट फेजेस डिफ्रेन्ट लेभल्सहरू चाहिँ कन्टिन्यू गर्नेछौँ अनि इट्स गन बी मोर च्यालेन्जिङ होइन अलिक योभन्दा सायद होइन धेरै आउन खोजिरहेको रहेछ नि हामीले अलिकति मेसेज अलिकति इन्फर्म गर्न भएको रहेछ धेरैलाई अलि इन्फर्म नभएको रहेछ आउन इलेक्ट्रोनिकको अहिले सागर लेखक तिनीहरू पनि आउन खोजिरहेका छन् उनीहरूलाई त्यो इन्फर्म गर्दा हुन्छ है कोसिस फ्यामिलीबाट ओके ल यो चाहिँ भयो गणेश तिमी आफ्नो क्वेसन राख्नु है अब कन्टिन्यू गर्नु मेरो क्वेसन के छ भन्दाखेरि ल म क्वेसन सोधिहाल्छु यो क्वेसन राखिहाल्छु है हजुर यो भाइहरूबाट मैले धेरै कुरा सुने अहिले टिचर र स्टुडेन्टको कनेक्सनै भएको छैन टिचर आफैमा ट्रेन छैन हैन यस्तो यस्तो कुराहरू धेरै सुने ठिक छ अनलाइनको प्लेटफर्म अरूबाट त धेरै कुरा सिक्न सकिन्छ इन्टरनेसनल कन्ट्रीहरूको लेक्चरहरूबाट हामी धेरै कुरा सिक्छौँ तर हाम्रै टिचरहरूले कोर्सलाई कम्प्लिट कोर्स राख्छन् त्यो एउटा कलेज त्यस्तो एउटा जुम क्लास राख्छन् तर अब मैले अलिक अहिलेको सञ्चालन एउटा क्वेसन आएको छ अहिले सञ्चालनमा भइरहेको अनलाइन क्लास विद्यार्थीका निम्ति कुनै स्पेस छैन शिक्षक आएर पाठ पढाएर सकियो भन्दै हिँड्ने गरेका छन्
शिक्षक र विद्यार्थीको दुवै एक्लिएका छन्। अनुभूति, सहभागिता, छलफल र सिकाइको वातावरणलाई लत्याएर के यसरी हाम्रो अनलाइन एजुकेसन सिस्टम अगाडि बढ्न सक्छ त अब आगामी दिनहरूमा? यसमा अलिकति यो कुरामा अब फर्स्ट उहाँबाट सोध्न अलिकति जान्न चाहे, फेरि अरूले सबै कुरा अब किनकि यो अनलाइन ट्रेन्ड त अब के थाहा यसको एक्सटेन्ड कति बढ्छ, कति यसले धेरै यो लकडाउन लम्बिएपछि त हाम्रो एजुकेसनै दिनु पर्ला नि हामीलाई त। अब कलेजले हामीलाई 4-5-8 वर्ष इन्जिनियरिङमा त अब छट्टै त्यो सिलेबस पढाउनु पर्ला अनलाइन थ्रु के यसको लागि केही छ तपाईँहरूको पोइन्ट? म अलिकति सुरु उहाँबाट गर्न चाहन्छु, फेरि अरू अलिकति योमा अलि जोड्नु होला। फेरि भर्खरै लेफ्ट गर्नुभयो जस्तो छ। मेरो चाहिँ इन्टरनेट अघि डिस्कनेक्ट भएर अहिले फोन गरिरहेको छु मैले। कनेक्सन प्रब्लम छ ट्याक्कै। हजुर मेरो भर्खर खै ठिक छ। हजुरले सुरु गर्दा हुन्छ। कन्टिन्यू गर्दा हुन्छ। हजुर गर्नुहोस्। लाइक क्वेसन चाहिँ के भयो? मैले लास्टमा त सुनिनँ त, मेरो डिस्कनेक्ट भयो। क्वेसन आएको हो मलाई एउटा अलिकति यहाँ यो क्वेसन पनि त्यो राख्दिने भनेर यो ग्रुपमा राख्दियो भनेर यो क्वेसन अलिकति आएको छ, योमा पनि डिस्कस गर्दा कस्तो होला भनेर आएको छ कि डिस्कस। यो मलाई बाहिरै सोर्सबाट आएको क्वेसन हो। एउटा क्वेसन आएको छ, अहिले सञ्चालन भइरहेको अनलाइन कक्षामा विद्यार्थीका निम्ति कुनै स्पेस छैन। शिक्षक आएर पाठ पढाएर सकियो भन्दै हिँड्ने गरेका छन्। शिक्षक र विद्यार्थी दुवै एक्लिएका छन्। अनुभूति, सहभागिता, छलफल र सिकाइको वातावरणलाई लत्याएर के हामी के र कसका लागि पढिरहेछौँ र पढाइरहेछौँ क्या? यो क्वेसनमा अलिकति किनकि यो मैले किन सोधेँ भन्दाखेरि यो बाहिरबाट आएको क्वेसन हो। यो अलिक सोध्नुको के औचित्य छ भन्दाखेरि अब हाम्रो लकडाउन धेरै लम्बियो अरे। हाम्रो अब यो इन्जिनियरिङ होस् कि सिएसआइटी कोर्स हाम्रो कलेजले दिने एउटा त्यो सुविधा गर्यो भने यसले अलिकति यसको प्रभावकारिता कतिको होला हैन? यसको अलिकति राम्रो यसलाई इफेक्टिभ गर्नलाई के गर्नु पर्ला भन्ने क्वेसनमा अलिकति म जोड्न चाहे। यही क्वेसनलाई हजुरबाट मैले अलिकति सुन्न चाहन्छु। फेरि क्रमशः अरूले पनि यो पोइन्ट यो कुरामा पोइन्ट राख्नेछन्। हजुर अब मैले भनेको इस्यु त्यही नै भयो है। अब मैले कलेजले रेगुलरली कलेज क्लास चाहिँ गराउन सक्छ कि पोसिबल हुन्छ कि हुँदैन, सबैजनालाई चाहिँ पोसिबल हुन नहुन सक्छ होइन। त्यसैले नै हाम्रो यहाँ क्लास भइरहेको छैन। तर यो फ्री टाइममा यतिकै बस्नु भन्दाखेरि केही न केही त गर्नु पर्यो नि त होइन। अनि त्यसमा अलिकति कलेजले पनि इनिसिएटिभ लिएर यस्तो कोर्सहरू के छोटो कोर्सहरू जस्तो हाम्रो पाइथनको ट्रेनिङ भइरहेको थियो, त्यो ट्रेनिङ त हामीले जुममा कन्टिन्यू गर्न सक्छौँ नि त। त्यस्तो क्लासहरू चाहिँ अगाडि लानु पर्यो भन्ने छ कि मेरो विचार चाहिँ। मैले कलेजसँग भन्न पनि ट्राई गरिरहेको छु, तर मेरै अब सिएसआइटीकै साथीहरू पनि अलिकति उनीहरूको पनि नमिलेको भएर अनि क्लासहरू भइरहेको छैन कि। त्यसले गर्दाखेरि हामीले त्यो मलाई चाहिँ मेरो पर्सनली चाहिँ मलाई चाहिँ पाइथनको जुन चाहिँ ट्रेनिङ भइरहेको थियो हाम्रो त्यसलाई अगाडि लग्न मन छ कि। अब तपाईँको अर्को क्वेसन चाहिँ के थियो अरे? एक्चुअली म क्वेसनै बिर्सेँ, म यो इस्युमा कुरा गरिरहेको थिएँ। क्वेसन अलि बाहिरबाट आएको क्वेसन हो। यसको मेन के छ भन्दाखेरि च्याट हाल्दिन दाइ, च्याटमा लेखेर हाल्दिन। ए ल ठिक छ। यस्तो छ क्या क्वेसनको मेन सार्थकता कस्तो छ भन्दा यो भाइ लास्ट विपुल लामो क्वेसन भन्दा मैले क्वेसनको मेन उनी टिपिन के हो रहेछ ठ्याक्क क्वेसन चाहिँ। जस्तो अहिले बाहिरबाट आयो क्वेसन, टिचरहरूले अलिकति टिचरहरूलाई ट्रेन भएको छैन, हामीले पनि के अनुमति गरेका छौँ भन्दाखेरि टिचर आयो एउटा अलिकति ब्रिफिङ गर्यो, ल भयो है भनेर गयो, सक्यो अनलाइन क्लास भनेर सक्यो। पछि त्यो उहाँ टिचरलाई क्वेसन सोध्न पाइने होइन, टिचरसँगको अनुभूति सहभागिता हुन्छ, एउटा छलफल इन्ट्रेक्सन एकदमै राम्रोसँग सायद यसले नगर्न सकिने, त्यो इन्ट्रेक्सन नगर्न सकिने अवस्था आएको हो कि होइन। यस्तो परिस्थितिलाई अलिकति यसलाई अलि राम्रो गर्नको लागि तपाईँहरूबाट के सोल्युसन आउँछ? कलेजले यस्तो गरिदिए राम्रो हुन्थ्यो, कलेजले स्टुडेन्टलाई अस्ति नै पनि जस्तो हाम्रो अनलाइन क्लासेस भयो, टिचर आयो क्वेसन सोध भन्थ्यो, अब हामीले पढाएको छैन बिचमा
होइन अब एक्कासी 1 महिनापछि क्वेसन सोध्यो भने यो बारम्बार अब सोध्नु पर्यो जसरी टिचरको पनि रेस्पेक्टको जसरी हामीले किताब पल्टायो सोध्यो क्वेसन भगाभग सोध्यो त्यो क्वेसनको हामीले न सार बुझाएको छ खालि क्वेसन सोधाएको छ टिचरले त्यो क्वेसन आन्सर दियो बस भइहाल्यो त्यति मात्र छ आजभोलिको अनलाइन क्लास त्यसलाई सुधार्नको लागि त्यसलाई इम्प्रुभ गर्नको लागि के गर्न सकेला अब यो विद्यार्थीबाट यो कुराहरू आयो भने यो आवाज उठ्यो भने कलेजले पनि आफ्नो लेभलबाट अलिकति केही गर्न सक्छ कि भन्ने कुरा हो खास किनकि यो हाम्रो अहिले रेकर्डिङ भएर भिडियो भोलिको दिनमा हामी कलेजमा अलिकति सेयर गर्दाखेरि प्रिन्सिपलले हेरोस् प्रिन्सिपल सरले हेरोस् दक्षिण म्यामहरूले हेरोस् त्यो एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टले हेरोस् यसरी ल विद्यार्थीबाट यस्तो आवाज उठेको छ हामीले यसरी दिउँ क्लास हैन भन्ने हिसाबले उहाँले आफ्नो मोडालिटी बनाउनु होला भन्ने तपाईहरुको के छ त्यसमा अलिकति चासो इच्छा के छ यस्तो भइदियो हुन्थ्यो भन्ने के छ भने यो कुरा राख्दा हुन्छ भन्नको चाहिँ मैले हजुर हजुर क्लास त छँदै छ है अब मेन कुरा चाहिँ स्टुडेन्ट कसरी इन्टरेक्टिभ हुन्छ भन्ने कुरा भयो त्यसमा अब स्टुडेन्टको आफ्नै इन्ट्रेस्ट पनि डिपेन्ड गर्छ है त्यसमा स्टुडेन्टहरूले कतिको इन्ट्रेस्टेड छ कतिको अब उसलाई क्लास लिन मन छ त्यसमा पनि डिपेन्ड भइहाल्छ भन्नाले अब कुनै पनि टिचरलाई जतिखेर पनि मेसेज गर्दाखेरि टिचरले सिकाइ नदिने त कुरै उठ्दैन होला हैन कलेजले अब टिचरहरू एभाइलेबल बनाइदिनु पर्यो टिचरसँग हाम्रो कनेक्सन मिलाइदिनु पर्यो कसरी कनेक्टेड हुने भन्ने कुरा चाहिँ रहनु पर्यो हैन कलेजले एउटा कलेजबाट चाहिँ त्यति चाहिँ हुनु पर्यो एउटा स्टार्ट गर्यौं भनेर एउटा अफिसियली स्टार्ट गरिदिनु पर्यो कलेजले त्यही हो मेन इस्यु चाहिँ मेरो यति नै हो है Okay, Aparna Didi. That was good. College गर्ने इन्स्टिट्युसनकै फर्स्ट स्टेप हुन्छ कि अब हामीले चाहेर पनि जब इन्स्टिट्युसनले अपर्च्युनिटी दिएन भने त्यसमा हाम्रो पनि के गल्ती हुँदैन हैन फर्स्ट स्टेप इन्स्टिट्युसनकै हुन्छ पनि भनौँ अनि हाम्रो प्रपोजल्सहरूले पनि म्याटर चाहिँ गर्छ हैन सो अब यही टपिकको इन्साइटलाई अलिकति बढाउँदै हैन हामी के कुरामा अब जान्छौँ भन्दाखेरि यो टुल्स यो प्लेटफर्मसम्म हामीलाई कनेक्ट गर्नको लागि चाहिँ नि इन्स्टिट्युसन लेभल पर्सनल लेभलले कस्तो मेजर्सहरू फलो गर्न सक्छौँ हैन इन्स्टिट्युसनले हामीलाई यो टुल अहिले आएर लकडाउनमा आएर हामीले जुमको बारेमा थाहा पायो हामीले भिडियो कन्फरेन्सिङको बारेमा यति फेसिलिटेटेड छ यो सेक्टर पनि भनेर अहिले थाहा भयो हैन सो यो चाहिँ नि हामीलाई जेनरल लेभलमा नै हैन कसरी इन्साइटफुल के भन्छ इनलाइटन गराउन मिल्छ छिटो हैन यो क्वेसन चाहिँ नि मैले नयाँ नामहरु देखिराखेँ प्रसन्न सदिन र अर्को बीसीई लेखेको छ नाम चाहिँ चेन्ज गरे है सबजना आफ्नो ओरिजिनल नाम चाहिँ राख्नुस् है म सदिनलाई सोधे है यो क्वेसन चाहिँ फेरि एकचोटि भन्नु त क्वेसन ओके आई हुन त हैन अलराइट हामीले अहिले आएर जुम जस्तो भिडियो कन्फरेन्सिङ प्लेटफर्म हैन यो टुलको बारेमा अहिले आएर थाहा पाउँदैछौँ कि हामीलाई धेरै पहिला यसको बारेमा इन्लाइटनमेन्ट भएन यो चाहिँ नि इन्स्टिट्युसनल लेभल अथवा पर्सनल लेभल अथवा कुनै पनि गभर्मेन्टल लेभल अलि माथि गयो बट देन स्टिल देयर आर मेनी लेभल्स कुन लेभलले चाहिँ कसरी अप्रोच गरेर हामीलाई यस्तो टुल्सहरूसँग पनि फेमिलियर गराउन सक्छ र सक्थ्यो वा सक्नेछ बेला बेलामा हैन अब कलेज हुँदाखेरि पनि कलेजतिर पनि अब यस्तै क्लासहरू लिने हैन कुनै कुनै बाहिर हुनुहुन्छ नि टिचरहरू उनीहरुकोबाट अनलाइन क्लासहरू लिने अब यही अब अहिलेको कुरा गर्यो भने हैन अहिले अनलाइन क्लासहरू भइराछ अब यस्तो क्लास लिँदाखेरि जो सबैले हाम्रो भिडियो अन गरेर अथवा त्यो अडियोहरू अन गरेर सबैले गरे भने बढी इफेक्टिभ हुन्छ यहाँ अब म पनि अब अडियो अफ गरेर यताउति खेल्न गइरहेको हुन्छ हैन यही क्लास भइरहेको बेला इफेक्टिभ भयो जस्तो लाग्दैन त्यति खासै त्यही त अब कलेजले जस भिडियोहरू चाहिँ अलिक कम्पलसरी गरिदियो भने राम्रो हुन्छ कि जस्तो लाग्छ अहिलेको लागि यसको मतलब चाहिँ जस भिडियो कल चाहिँ कम्पलसरी गराएर फेस टु फेस यसरी कुरा गर्यो भने चाहिँ अझै इफेक्टिभ हुन्थ्यो यही अनलाइन क्लासेसहरू भन्न खोज्नुभयो हैन हजुर ठीक छ अनि अब यही पोइन्टमा नै अझै एड गर्नको लागि चाहिँ नयाँ हाम्रो प्रसिद्धलाई चाहिँ म प्रसिद्ध घिमिरेलाई चाहिँ म आग्रह गर्छु है त ओके प्रसिद्ध घिमिरे यसमा चाहिँ के छ थप्नुपर्ने कुराहरू यो च्यालेन्जेसहरूलाई ओभरकम गर्नको लागि अब हामीले कतिसम्म मोडिफाई गर्न सकिन्छ अनि कहाँसम्म पुर्याउन सकिन्छ के गर्नु पर्ला यसमा थोरै इलाबोरेट गरिदिनु होला यसमा पोइन्टहरु थप्दिनु होला है त दाइ प्रश्न घिमिरे होला कि जस्तो लाग्यो
प्रसन्न घिमिरे भयो। प्रसन्न घिमिरे भाइ तिमीले त मलाई मुख पनि हेर्ने मान्छे, छिटो अन गर है। फिल फ्री है, फिल फ्री भिडियो कल गर्नु पनि एकदम भिडियो कल गर्यो भने झन् सजिलो हुन्छ। मलाई ठिक लाग्दैन। ओके ठीक छ, नो प्रब्लम। क्वेसन भन्नु त फेरि एकचोटि यसमा रिपिट गरिदियो त अघि नै क्वेसन ठ्याक्कै सेम। ओके, हाम्रो कुरा चाहिँ कहाँ गइरहेको थियो भन्दा होइन, हामीले यस्तो प्लेटफर्म्सहरू, यो प्लेटफर्महरू जुमको बारेमा फर इक्जाम्पल होइन, अहिले लकडाउनमा आएर थाहा पायो कि यस्तो टुल, यस्तो भिडियो कन्फरेन्सिङ टुल्सले यति फेसिलिटेटेड भएर हामीले युज गर्न सक्छौँ भनेर अहिले आएर थाहा पायो होइन। पहिला हामीलाई त्यो इन्लाइटमेन्ट नै भइरहेको छैन, हाम्रो टेक्निकल एस्पेक्ट हाम्रो देशको नै विक छ होइन। सो पर्सनल लेभल अथवा इन्स्टिट्युसनल लेभल अथवा गभर्मेन्टल वा नेसनल लेभलबाट पनि यो ग्याप, यो टेक्निकल के भन्छ प्रोक्सिमिटीको ग्यापलाई चाहिँ नि कसरी हामी ओभरकम गर्न सक्छौँ, वाट आर द वेज होइन, जुन युज गरेर हामीले यसलाई अझ बढी एक्सेसिबल, यसको नलेजलाई बढी एक्सेसिबल बनाउन सक्छौँ। अब हाम्रो देशमै अलिक प्रब्लमहरू नै छ होइन, छुट्टै अब इन्टरनेट इस्युहरूदेखि ल्याएर सब कुरा आउँछ यसमा। सबैले उयो गर्न पाएको हुन्न, अब कोहीको अब गाउँतिर भए हुन्न, अब केही हुन्छ। अब हामी काठमाडौँमा बसेर त डाटामै आउनु पर्छ कसेर, अब लाइन भए हुन्न, गाह्रै छ होइन। यस्तो चान्सहरू चाहिँ अब यो भनेको अलि सक्दै नसकेको बेलामा गराउने चान्सहरू जस्तो लाग्छ, नभ्याएको बेला त्यस्तो। प्रसिद्धको कुरा भएको सायद इन्टरनेट कनेक्सन छ मा प्रब्लम छ होला सायद। मैले अर्को कसलाई पनि देखेको थिएँ, BCE 075045 लाई चाहिँ म पहिला इन्ट्रोड्युस गरेर अनि त्यसको बारेमा अझै थप्न चाहिँ आग्रह गर्छु। पहिला आफूलाई चाहिँ इन्ट्रोड्युस गरिदिनु होला अनि त्यसपछि अनि कन्टिन्यू गर्नुहोस्। हेलो हेलो, कन्टिन्यू गर्नु न। सुनिरहेछ एकदम। यसमा अब कलेज लेभलले भन्दाखेरि पनि गभर्मेन्ट लेभलले गर्नुपर्छ खासमा क्या। अब हाम्रो यहाँ अब मेरो भर्खर यहाँ बत्ती गएर मेरो 45 मिनट क्लास छुट्यो होइन। अब सरलाई इन्फर्म पनि छैन, म क्लासमा जोइन गर्न त खोजिरहेको थिएँ, मेरो मोबाइलमा डाटा पनि थिएन। अब यस्तो केसमा अब हाम्रो कलेजले त केही पनि गर्न सक्दैन त। अब घरमा इन्भर्टर सोलरहरू पनि छैन पहिला जस्तो। त्यो अब यो चाहिँ अब नेसनल इस्यु जस्तो। अब गभर्मेन्ट हाम्रो 24 आवर्स इलेक्ट्रिसिटीको के भन्छ त्यसलाई दियो भने मात्र चाहिँ यो सायद सक्सेसफुल हुन्छ जस्तो लाग्छ वाइफाई हुनेहरूको लागि चाहिँ। नत्र त अब डाटामा मात्र भर पर्ने भने त अब अहिले पसलहरू सबै बन्द छ नि लकडाउनको टाइममा। अनि यो अब यो पसलहरूकोमा जसको त अब नजिकै नहुनेहरूसँग अब यस्तो डाटाहरू पनि लिन सक्दैन। त्यही भएर यो कलेजको भन्दाखेरि पनि गभर्मेन्टले हेर्नुपर्ने कुरा जस्तो लागिरहेको छ मलाई। डेफिनेटली गभर्मेन्टले हेल्प चाहिँ गर्नैपर्छ। अनि अनलाइन क्लासेसको मतलब चाहिँ यसरी लाइभ नै हुनुपर्छ भन्ने पनि छैन। जसरी हामीले अब असाइनमेन्टहरू पनि दिएर अनि असाइनमेन्टहरू चाहिँ अनलाइन मार्फत नै बुझाउने, त्यसपछि भिडियोहरू बनाएर अब सायद अब यसरी लाइभ गर्नु नपर्ने जस होइन। ठिक छ हजुर, एकदम राम्रो कुरा छ। अब यो लाइभ नै नयाँ कुरा नभए सिक्दाखेरि त अनि लाइभ आउनु पर्यो नि। अब असाइनमेन्ट भनेको त अब इनकेस कुनै वर्क हामीले दिइसकेको छ हामीले बुझेपछि बल्ल दिने हो असाइनमेन्ट गर्न त। सुरुमा अब सिक्नको लागि त अब लाइभ आइएन भने त गिरी भइहाल्छ नि। ठिक छ। अब भिडियोहरू बनाएर जस एटलिस्ट यो रिभ्यू गर भनेर प्रोभाइड गर्न पनि भिडियो ठिक छ। यही पनि कति सेसनहरू पनि यसरी रेकर्ड नै भएर पछि प्लेब्याकको रूपमा युज भइरहेको पनि छ। ठिक छ, त्यो आफ्नो च्यालेन्जेसहरू त्यो हो एकदम। न त एउटा युट्युब च्यानल बनाएर सरहरूले कोर्स वाइजको सबै एउटा हुन्छ युट्युबहरूको जस्तो भिडियोहरू बनाएर बाहिर बनाउँछ नि। त्यसरी अपलोड गरिदिँदा नि हुन्छ युट्युबमा। अनि पछि अब हाम्रो क्वेसन चाहिँ सोध्न मिल्ने खालको त्यो त जति हेर्दा नि हो त्यस्तै। यो भनेको हाम्रो नयाँ कुरा जस्तो भएको हुनाले अब यसलाई
यसरी नै प्र्याक्टिस गर्दै गयो भने बिस्तारै बिस्तारै डेफिनेटली केही चेन्ज चाहिँ होला भन्ने चाहिँ हाम्रो यो पोजिटिभ कुरा अब निस्क्यो होइन यहाँबाट। ठिक छ, अरू कोही हुनुहुन्छ बाँकी? ओके, अनि BC 75 को नाम चाहिँ छुट्यायो। ए नाम चाहिँ छुटाउनु भयो। मेरो नाम हो सुशोभन केसी। सुशोभन, ठिक छ। ओके, सो आस्था बहिनी, अब म चाहिँ तिमीसँग कनेक्ट हुन्छु होइन, तिमीलाई के लाग्छ कसको रोल ठुलो छ, पर्सनल, इन्स्टिट्युसनल, गभर्मेन्टल, कुन अप्रोच ठुलो लाग्छ? अनलाइन क्लासमा भन्नुभएको कि केमा भन्नुभएको? अनलाइन प्लेटफर्मलाई स्टुडेन्टहरूसम्म होइन, यसको बारेमा नलेज पुर्याउने, यसको बारेमा इन्लाइटन गर्ने, यो क्षेत्रमा चाहिँ। ए अब सबभन्दा ठुलो त गभर्मेन्टले नै पहिला अब अवेर गराइदिनु पर्यो होइन, अलि ठुलो नोटिस दिएर अनि सबै ठाउँमा पुऱ्यायो भने मान्छेहरू कतिजनालाई थाहा पनि छैन अनलाइन क्लास हुन्छ भनेर, पहिला त थाहा पर्यो। अनि सेकेन्डली चाहिँ इन्स्टिट्युसनलको पनि रोल हुन्छ, किनभने स्टुडेन्टहरूले चाहिँ नेट कनेक्ट इन्टरनेट नभएको हुनाले कनेक्ट गर्न पाइरहेको हुँदैन। अब त्यसमा चाहिँ अब गभर्मेन्टले इन्स्टिट्युसनलले मिलेर केही सल्युसन ल्याउनु पर्यो। अनि थर्डली चाहिँ अब आफ्नो पनि हो, किनभने कतिजना इन्ट्रेस्टेडै भएको हुँदैन, अब यताउति आउने हल्ला गर्ने मात्र गरिरहेको पनि हुन्छ। अनि उनीहरूलाई इन्ट्रेस्टै नभए यत्तिकै अब गइदिएको जस्तो मात्र, इन्भल्भ भइदिएको जस्तो मात्र हुन्छ। कतिजनाले चाहिँ अब आउन पढ्नै मन लाएर पनि पढ्न पाइरहेको हुँदैन। अनि थर्डमा चाहिँ आफू नै हो जस्तो लाग्छ, आफूले नै खोजेर आफू जसरी मिल्छ अब ट्राई गरेर डाटा प्याक लिएर भए पनि अब फेसबुक चलाउनलाई भइरहेको हुन्छ, अब क्लास लिनलाई भइरहेको हुँदैन। त्यो चाहिँ अलिकति गर्नुपर्छ, आफूले नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यति नै हो। यसकै बहिनीको कुरा एक्ज्याक्टली के, अब इन्जिनियरिङको म एउटा कुरा राख्छु है, इन्जिनियरिङको चाहिँ क्लास भइरहेको छ र एक्सपिरियन्स गरेर तपाईँहरूले अहिले हाम्रो प्रब्लम यो आइरहेछ है पनि भन्न सक्नुभयो है, गभर्मेन्ट लेभलमा पनि कुरा हुन्छ भन्न सक्नुभयो। मैले चाहिँ कलेजको लेभलमा किन हुनुपर्छ भने नि हामीलाई चाहिँ अब एक्सपिरियन्सै गरेको छैन नि त हामीले त क्लासहरू। अब कोही अब कुनै स्टुडेन्टहरू हुन्छ जो एकदम केयरलेस नै हुन्छ, उनीहरूलाई गर्नै मन लाग्दैन, त्यस्तो स्टुडेन्टहरूबाट पनि रेस्पोन्स आएन भनेर हाम्रो यो डिपार्टमेन्टले हेर्दै नहेर्नु त भएन नि त। त्यसो भएर कुनै न कुनै लेभलमा चाहिँ कलेजबाट पनि ल है राम्रोसँग कुरा बुझेर सबैजनाको नेट नभएकै हो कि उनीहरूले यतिकै छैन भनेको हो कि त्यो कुरा चाहिँ बुझेर स्टार्टिङ चाहिँ गर्नु पर्यो कि। अनि त्यसपछि हामीले पनि अब ल गभर्मेन्टको रोल त छँदैछ, बिकेस अब गभर्मेन्टले सपोर्ट नगरिकन त कलेजले मात्रै गरेर केही नै हुँदैन, गभर्मेन्टको रोल त त्यसपछि आउँछ कि। अनि कलेजको लेभलमा चाहिँ एउटा जो स्टार्ट गरिदिनु पर्यो, अनि बल्ल अब हामीले पनि एक्सपिरियन्स गरेर यस्तो प्रब्लम फेस भयो है भनेपछि अनि प्रब्लमलाई सल्भ गर्नतिर जान सकिन्छ नि त। त्यो हो मेरो पोइन्ट चाहिँ। थ्याङ्क यू। डेफिनेटली म चाहिँ त्यसमै एग्री गर्छु, किनकि अब यो सिचुएसन आउनुभन्दा अगाडि पनि पहिलेदेखि यसरी नै हामीले अनलाइन क्लासेसहरू गराउने एटलिस्ट मेन्टालिटी चाहिँ हामीले बनाइराखेको भए चाहिँ अहिले आएर हामीलाई यस्तो गाह्रो पनि हुन्थेन होला। प्लस अब एटलिस्ट अब त्यो सर्टेन स्टुडेन्टहरूले गर्दै नगर्ने भन्ने पनि त गर्न हुँदैन कि होइन, अलिकति गर्नु ट्राई चाहिँ गर्नुपर्छ कि। डेफिनेटली त्यो चाहिँ हो, कलेज लेभलमा चाहिँ सबभन्दा फर्स्टमा एकदम गर्नुपर्छ। त्यसमा अरू कोही बाँकी छ? सो समग्रमा होइन हामीले यो सबै कुरालाई सोच्दाखेरि होइन अनलाइन ट्रेनिङ अथवा अनलाइन प्लेटफर्म अहिलेको सिचुएसनमा चाहिँ नि अगाडि फस्टर गर्दा हुन्छ कि हुँदैन, सबै कुरालाई ध्यानमा राखेर च्यालेन्जेस डिसएडभान्टेजेस अनि त्यसको इफेक्टिभनेस यो सबैलाई ध्यानमा राखेर के गर्दा राम्रो हुन्छ र के अप्रोचले अगाडि बढाउँदा राम्रो हुन्छ। धीरज भाइ। ओके, मैले चाहिँ केही पोइन्ट्सहरू भन्छु होइन। मैले चाहिँ सबभन्दा पहिला चाहिँ कलेजको मेन्टालिटी पहिला चेन्ज हुनु पर्यो कि कलेजलाई माथिबाट अर्डर आउँछ कि स्टुडेन्टहरूलाई अनलाइन क्लास दिनु पर्यो, यस्तो दिनु पर्यो, उस्तो दिनु पर्यो, उनीहरूले मात्र त्यसले लागु मात्र गर्न खोजे तर इफेक्टिभ बनाउन खोजेको छैन अहिलेसम्म। साँच्चै मलाई लागेको कुरा होइन। त्यसपछि यसलाई राम्रो बनाउनको लागि सबैभन्दा पहिला त टिचरहरूले आफै मिटिङ बसाउनु पर्यो। कोही टिचर कहाँ हुनुहुन्छ, कोही टिचर कहाँ हुनुहुन्छ, पहिला सबै टिचरलाई एक ठाउँमा कनेक्ट गर्नु पर्यो होइन। कनेक्ट गरिसकेपछि होइन अब टिचरहरूको कसरी टाइमिङ मिल्छ
त्यो चाहिँ अब हेडहरूले अब एचओडीहरूले नै त्यो मिलाउनुहुन्छ, त्यो त पछिको कुरा भयो। त्यो त हामीले अब कुन टिचर चाहियो त्यो अनुसार त्यो टाइमिङ मिल्छ होइन। त्यसपछि टिचरहरूले नै मिटिङमा अब कसरी बढीभन्दा बढी स्टुडेन्टलाई इन्भल्भ गर्न सकिन्छ, अब उहाँहरूको प्यारेन्ट्सलाई कल गरेर गर्न सकिन्छ कि होइन। अब कोही हुन्छ नि अब यस्तै वाइफाई अप्सन पनि हुन्छ, सब कुरा हुन्छ, तैपनि युज गरेर आउँदैन। त्यसको लागि थोरै मोनिटरिङ गर्नलाई प्यारेन्ट्सहरूले पनि कल गरेर गर्न सकिन्छ। त्यो चाहिँ अलिअलि भइरहेको छ होइन, त्यो चाहिँ मैले हेरेँ होइन। त्यसपछि स्टुडेन्टलाई इन्भल्भ गराउनको लागि केही उपाय निकाल्नु पर्यो। त्यो चाहिँ अब कलेजले अब गभर्मेन्टसँग मिलेर होस् कि आफैले केही गर्न सकिन्छ कि होइन, त्यो चाहिँ अब कलेजले सोच्नु पर्यो होइन। त्यसपछि टिचरहरूलाई ट्रेनिङ दिनु पर्यो। टिचरहरूलाई ट्रेनिङ दिँदाखेरि अब अहिले चाहिँ टेक्नोलोजी त कति बढिसकेको छ। अब टिचरहरूलाई मेटेरियल प्रोभाइड गर्नु पर्यो। अहिले अब फर इक्जाम्पल पढाउनलाई होइन, अनलाइन क्लासमा पढाउनलाई अहिले व्याकम प्याड भन्छ होइन, जसमा होइन स्क्रिनमा लेखेर मजाले बुझाउन सकिन्छ। अहिले चाहिँ सरहरूले के गर्नुहुन्छ, सिम्पल पिपिटी बनाउनुहुन्छ अथवा केही फोटो देखाउनुहुन्छ अनि त्यहाँ भन्नुहुन्छ, त्यहाँ पोइन्टिङ गर्न अप्सन, जसरी आयुषले भन्यो नि पोइन्टिङ गर्ने अप्सन हुँदैन, कहाँको भनिरहेको छ कहाँको मान्छे केही थाहा हुँदैन। तर सपोज व्याकम प्याड हुन्छ एउटा होइन, एउटा जस्ट स्क्रिनमा लेख्ने हुन्छ होइन, त्यो युज लेख्दै के भन्छ लाइभ जस्तो देखिन्छ क्या, त्यहाँ पढाएको जस्तो देखिन्छ होइन। अनि केही प्रब्लम भयो भने सिम्पली सर यो लाइनमा मैले बुझिनँ, त्यसरी गर्न सकिन्छ होइन। त्यसपछि सबैभन्दा ठुलो कुरो कोर्स प्लान गर्नु पर्यो कि जहिले कहिले आज केमिस्ट्रीको गरिदियो, भोलि ड्रइङ गरिदियो, पर्सि के गरिदियो, त्यस्तो गर्नुभन्दा राम्रो एउटा कोर्स प्लान गर्ने। अनि कोर्स प्लान गरिसकेपछि टाइमिङ पनि मिलाउनु पर्यो। ल एक दिनमा एउटा क्लास मात्रै गर्ने भए पनि टाइमिङ मिलाउनु पर्यो कि कहिले 1 बजे गरिदिएछ, कहिले 11 बजे गरिदिएछ, त्यो कहिले 3 बजे गरिदिएछ, त्यो त्यस्तो हुँदैन कि अब जसरी कलेजकै टाइमिङ मिलाओस् न होइन, एउटा फिक्स टाइम राखोस् अनि सबै स्टुडेन्टलाई मिल्ने जस्तो होइन। त्यसपछि ल अनि सुशोभनले भन्दै थियो नि युट्युबमा राखेर, युट्युब भन्दा अनि दाइले पनि सोध्नुभएको क्वेसन कुन राम्रो हुन्छ। मलाई लाग्छ कि अनलाइन क्लास नै एकदम राम्रो हुन्छ, किनभने यहाँ 2 वे इन्टरेक्सन हुन्छ कि स्टुडेन्टले चाहे पो 2 वे इन्टरेक्सन हुन्छ। कसैलाई कोही टिचर हुन्छ मन पर्दैन, यस्तो आयो अनलाइन कोही क्लास जोइन गर्यो होइन, चुपचाप सुनेर बस्यो, क्लास सक्यो, लिभ हान्दै सक्यो। अनि जो इन्ट्रेस्टेड हुन्छ नि, जुन इन्टरेक्सन गरेर हुन्छ कि युट्युब भन्दा नि यो एकदम राम्रो प्लेटफर्म हो क्या, राम्रोसँग युज गर्न सक्यो भने। यति हो, सिम्पल मैले यति भन्न खोजेँ। लाइभ कुरा हुन्छ, इन्टरेक्सन हुन्छ र त्यो नै विदाउट इन्टरेक्सन के छ र होइन, कम्युनिकेसन बिना त के छ होइन। सो द्याट्स द मेन पोइन्ट के। सो अमन झाले पनि मैले देखिरहेको छु। अमन झा चाहिँ यसको बारेमा केही पोइन्ट राख्छ कि? अमन झा आदित्य? अमन झा चाहिँ छैन जस्तो छ एकछिन च्याटमा। अलराइट कृष्ण, अरू दाइ बढ्दै गरेको छ म यहाँ। ओके, सो आई गेस हामी सबैजना सेम पेजमा छौँ होइन यो कुरामा चाहिँ नि। इनिसिएसन लिने कुरा ठुलो हो, तर त्यसको लागि नर्चर गर्नलाई पनि एकदम ठुलो रोल खेलिरहेको हुन्छ होइन। इन्स्टिट्युट अपर्णा दिदीले भन्नुभयो सुपरभिजन पनि चाहियो कि होइन, छोड्दैछ प्लेटफर्म, छोड्दैछ मान्छे बोलाएको छ होइन, बट देन त्यसको सुपरभिजन नै भन्यो भने त्यसको इफेक्टिभिटी चाहिँ कहाँ ट्र्याक भइरहेछ होइन, त्यो कुरालाई पनि ध्यान गर्नुपर्छ। र अहिलेसम्म चाहिँ नि हाम्रो नेपाल जस्तो कन्ट्रीमा चाहिँ गभर्मेन्टको पनि सायद फर्स्ट रोल गभर्मेन्टकै आउँछ होला, त्यसपछि जान्छ इन्स्टिट्युसनल प्राइभेट, यसरी जान्छ होला। सो अब हामी सायद यो टपिक भन्दा अलिकति माथि गएर अहिलेको सिचुएसनल क्राइसिसको बारेमा पनि थोरै चर्चा गरौँ है त। अब कोरोना भाइरस सिचुएसन छ होइन, यो सिचुएसनमा हामीले अहिले पनि अब्जर्भ गर्यौँ सरकारले चाहिँ नि टाइममा राम्रो प्रिभेन्सन मेजर लिएको भनौँ कि नभनौँ, गइरहेको थियो, शान्त भइरहेको थियो, वर्क म्यानेजिङ होइन। हाम्रो देशले 81 हिजो अस्ति लकडाउन लाइट गरिदियो अनि अब बढ्यो नि मान्छे होइन। सो यो चाहिँ नि मैले नि कति देखिरहेको हुन्छु, हाम्रो टोलमा घरमा जति गभर्मेन्टले भन्न खोजे पनि मान्छे चाहिँ नि बाहिर हेरिरहेको हुन्छ कि निस्किरहेको हुन्छ कि यसलाई बढी इफेक्टिभ चाहिँ कसरी बनाउने, लाइक इट स्टार्ट्स फ्रम अस होइन। तर सायद अवेरनेस नपुगेको हो कि लिट्रेसी नपुगेको हो कि डु हेभ एनी लाइक एक्ज्याक्ट अनि प्रिसाइज मेजर्स जसले चाहिँ नि यसलाई बढी इफेक्टिभ बनाओस् कि? इट्स एन ओपन क्वेसन, एनीबडी क्यान आन्सर इट।
इफेक्टिभ नभन्दा नि डर छैन के मान्छेहरूलाई डर छैन होइन अरू देशमा हेऱ्यो भने 6 लाख 7 लाख जस्तो फाइन नै राखिदिएको छ क्या बाहिर निस्क्यो कि 6 लाख फाइन हाम्रो नेपाली रुपिस 6 लाख युएसएतिर कता कता होइन त्यस्तो अलि बढी डराउनु पर्यो कि अब जे भने मान्छेलाई बचाउनु पर्यो नि सबैभन्दा ठुलो कुरो त मान्छेलाई बचाउनु पर्यो होइन त्यो गर्नु पर्यो अनि धेरै जस्तो मान्छेहरू छन् जुन खाना नपाएर पनि निस्किरहेछन् त्यो केसहरू पनि सरकारले हेर्नुपर्छ के होइन अब खाना नपाएपछि त बाहिर निस्किन्छ मेन रिजन त्यो पनि हो होइन अनि अर्को चाहिँ अवेरनेस त छ होइन तर अब मान्छेहरूले वास्ता नदिएर हो त्यस्तो भइरहेको त्यति हो मलाई चाहिँ के लाग्छ भनेपछि दिदी मान्छे अथवा हामी नेपाली भनौँ न हामी नेपालीलाई के लाग्छ भनेपछि यो भाइरसले हामीलाई के गर्दैन जस्तै अब अहिले पनि हाम्रो नेपाल फर्स्ट फेजदेखि सेकेन्ड फेजमा गयो होइन फर्स्टमा त बाहिरबाट आयो अहिले चाहिँ कम्युनिटी ट्रान्सफरबाट अझै हुन बचेको छ भन्छन् होइन हेल्थ मिनिस्टरहरूले अनि जसले गर्दा के हुन्छ कि हाम्रो एउटा मेन्टालिटी के बन्छ कि यो भाइरसले हामीलाई छुँदैन नेपालमा त भाइरसै आएको छैन बाहिर गयो नि केही हुँदैन प्लस हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँको वरिपरि यदि एउटा पनि केस पाएको छैन भनेपछि त्यो ठाउँको मान्छेहरू घुम्छन् नै बट लेट्स टेक एन एक्जाम्पल अस्ति सन सिटीमा हामीले सन सिटी अपार्टमेन्टमा भेटेको सबैलाई थाहा छ होइन त्यो टाइममा त्यो ठाउँमा मतलब इभेन कस्तो भएको थियो कि गभर्मेन्टलाई नै त्यहाँसम्म राहत पुर्याइदिनु परेको थियो खाना पुर्याइदिनु परेको थियो मान्छेहरू यतिसम्म होमस्टे भएको थियो कि सो अब जति बेला अब त्यो अवेरनेस पनि रुल ल्याक अफ रुल्स पनि हुनसक्छ लाइक अस्ति हामीले थाहा थियो कि बाहिर जाने मान्छेहरूलाई त्यो फाइनहरू के थियो नेपालमा पनि प्रोभिजन्स थियो त्यो कुराहरूको बट इम्प्लिमेन्ट हुन सकेन वी अल नो द्याट अब अर्को मान्छेहरू कसै अब रियलाइज पनि मान्छेहरू जति बेलासम्म भन्छ नि कि जति बेलासम्म समस्या हाम्रो आफ्नो हुँदैन त्यति बेलासम्म त्यो समस्या नै लाग्दैन कि सो जति बेलासम्म कोही हाम्रो टोल छिमेकी अथवा हाम्रो परिवारजनमै यसो कहिले नहोस् तर जति बेलासम्म त्यो समस्या हाम्रो आफ्नो इन्डिभिजुअल भइहाल्दैन नि त्यति बेलासम्म मान्छे बाहिर निस्किनेदेखि लिएर अनि यो जुन हामी अहिले न्युजमा देखिरहेको छ होइन मान्छे पलायन गर्दैछन् यहाँबाट अब नेपाल पहाडबाट तराई आफ्नो आफ्नो घर जाने बाहिरबाट विदेशबाट नेपाल फर्किने नेपालबाट नेपालकै आफ्नो घर जाने त्यो भइरहेको छ नि होला यदि अब सरकारले त्यसलाई फोर्सफुली स्टप गर्न खोज्यो भने त्यो अझै सरकारको लागि नै ह्याम्पर भएको हामी देखिरहेछौँ समस्या मान्छे आफ्नै हो मेरै समस्या हो भनेर बुझ्दिन पर्यो त्यो कसरी बुझ्छन् त्यो चाहिँ अब टाइम नै लाग्छ जस्तो लाग्छ मलाई रियलाइजेसन हो कि रियलाइजेसन नभएसम्म देयर इज नथिङ के सबै क्षेत्रमा अघिको नवीन दादा क्वेसन पनि त्यस्तै छ कि लाइक अब कुन वे इफेक्टिभ हुन्छ अनि हामी अनलाइन क्लास किन गर्छौँ लाइक एन्सर पनि हामी कलेज किन जान्छौँ त अफकोर्स पढ्नलाई नै होइन अनि हाम्रो एउटा दिमागमा एटेन्डेन्सको पनि डर हुन्छ कि त्यो कति 70% एटेन्डेन्स भएन भने एनक्यू लगाइदिन्छ अरे टिचर्सहरूले त्यो इन्टर्नल मार्क्स काटिदिनु हुन्छ अरे होइन अनि अब अघि अहिलेको प्रेजेन्ट सिनारियोमा हेर्ने भने के हुन्छ इन्टर्नल मार्क्स गइसकेकै छ एक्जाम कलेज लिने होइन कलेजले इन्टर्नल मार्क्स लिने र अनि एक्जाम लिने सबै भइसक्यो अब कलेज हामी रिभिजन गरेर आउँदैछ कुनै पनि त्यस्तो फिक्स रुल छैन कि हामी क्लास आउनै पर्छ भनेर आफ्नो मनको इच्छा आए पनि हुन्छ नआए पनि हुन्छ जसले गर्दा अहिले हाम्रो क्लासमा सपोज प्रेजेन्ट 20 जना एटेन्ड भइरहेछन् भने यदि केही रुल्स अथवा केही स्ट्रिक्ट रुल्स लगाइदिने हो भने माइट बी 25 हुनसक्छ 28 हुनसक्छ नभएर होला कि जस्तो लाग्छ मलाई फेरि कतिलाई त थाहा नै छैन कि फर्स्ट सेमिस्टरको चलिरहेछ कोर्स कि रिभिजन चलिरहेछ कि सेकेन्ड सेमिस्टरको कोर्स चलिरहेछ कतिजनालाई लाग्छ कि सेकेन्ड सेमिस्टर चलिरहेछ जाँदैन भन्छ त्यस्तो गरेर पनि आउँदैनन् के प्लस अर्को कुरा के भएको छ भनेपछि म हाम्रो आफ्नो सेक्सनको कुरा गर्ने भनेपछि हाम्रो सेक्सनमा 48 स्टुडेन्ट छन् होइन जसको मेल जम्मा 39 लाई जान्छ कि बाँकीलाई मेलै जाँदैन अनि उनीहरूको मेल एड्रेस कलेजमा छैन भने विकास गर्न मिल्दैन नि एडमिसन गर्ने टाइममा त पक्कै उहाँहरूले मेल दिनुभयो होला तर त्यो मेल गल्ती भयो अब कलेजले उहाँहरूसँग सोधेर फोन गरेर हुन्छ कि कसैलाई धेरै जस्तो मान्छेले थाहा नै छैन कि हाम्रो क्लास पनि भइरहेको छ कति मान्छे एटेन्ड नै गर्न अरू मेल नयुज गरेर मोबाइलको मेसेजबाट पनि त पठाउन सकिन्छ मेसेजको प्रयोग गर्ने होइन किनभने मेल धेरैले चेकै गर्दैन के कोहीले मात्र चेक गर्छ जोसँग इन्टरनेट छ चेक गर्छ छैन एक्ज्याक्टली यो चाहिँ मलाई के लागेको भन्दा यो प्रिपेरेसन हामी सधैँभरि बानी नपरेकै भएर नै यस्तो प्रब्लम फेस गरेको जस्तो लाग्छ जसरी अब मेलकै कुरा गर्यो भने सायद कतिजनाको मेल त्यो अहिले अपरेसनमा पनि छैन होला कतिले बिर्सिरहेको होस्टको हो त्यहाँ एक्सेप्ट गर्दिनु रे एकजना सुसन
नाम चाहिँ खै के अब सकिन लागिसक्यो त्यही भएर भन्नुहोस्। ओके नाम चाहिँ अलिकति डिपी समथिङ समथिङ गार्बेज रहेछ होइन नाम चाहिँ त्यो के हो त्यो ह्यास जस्तो रहेछ त्यही भएर मैले अलिक गर्न चाहिनँ। अस्ति नि यस्तै एकजना थियो के आएको थियो अनि के आएर कोर्दै थियो स्क्रिनमा यस्तै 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 अलि योहरू पनि अलि ध्यान दिनु हरिबहादुर कति मान्छेहरूले त्यो अलि मोडरेट चाहिँ गर्नुपर्छ काम नै मेरो आज खासमा यही नै हो होइन। नाम चाहिँ अब एप्रोप्रिएट भएन भने त एक्सेप्ट गर्न पनि गाह्रो हुन्छ नि त्यो त बुझिदिनु पऱ्यो मान्छेले। अनि त्यही हो मैले भन्नु खोजेको हाम्रो प्रिपरेसन भन्ने कुरा हाम्रो प्र्याक्टिसमै नभएर नै अनलाइन क्लासेसहरूमा इफेक्टिभनेस नदेखिएको खासमा चाहिँ त्यही मेलको कुरा गऱ्यो भने पनि सबले मेललाई सिरियसली लिएन यदि चाहिन्छ जस्तो पनि कतिले ख्याल गरेन होला नि त। अब त्यो कलेजले अब सायद कलेजसँग भएको मेल नै मेलहरूमै मेसेजहरू पठाएको छ होला। अब ठिक छ यो भयो। अनि आज हाम्रो टाइम चाहिँ सायद अब सकिन लागेको छ लगभग कति मिनट बाँकी छ अब 5-6 मिनट बाँकी छ होला। अब यो कुरामा चाहिँ अब के गर्ने यसमा चाहिँ अब गणेशलाई चाहिँ म केही भन्नु लाउँछु। ठिक छ कन्क्लुजनतिर अब लागौँ हामी यो कुरा आजको सेसन। ल हस् धन्यवाद नवीन र कृष्णलाई पनि एकदमै धन्यवाद। आजको कार्यक्रम लगभग मैले दिउँसोको कार्यक्रम भन्दा अहिलेको कार्यक्रम अलि धेरै फ्रुटफुल पाए जस्तो लागिरहेको छ मलाई। ठिक छ हाम्रो भोलिदेखि आज चाहिँ हाम्रो सुरुवात भयो। आज जनरल टपिक हाम्रो अनलाइन किनकि हामी मेन स्ट्रिममा कुरा गर्दै अलि ग्रासल्यान्ड टपिकबाट कुरा गरौँ। अनलाइनको इफेक्टिभनेस भने आफैले सबैले अलिकति सानो पोइन्टहरू बोल्न सक्ने अनि यो हुन्छ भनेर हामीले सबैलाई यसरी हामीले अनलाइन क्लासहरू यो अनलाइन यसरी सेसन हामीले राखेका थियौँ। अब भोलिबाट हाम्रो टपिक एकदमै एडभान्समेन्टमा जान्छन्। टपिकहरू एकदमै 3, 4, 5, 6वटा टपिकहरू हामी राख्छौँ भोलि। बीच-बीचमा एकास्टिक हुन्छ। पर्सितिर हाम्रो पोइम रिसाइटेसन कम्पिटिसन छ। लास्ट फाइनल सेरेमनीमा हाम्रो रिसर्च पर्सन आएर सब स्किलको बारेमा अलिक बुझाएर प्रिन्सिपल सरहरू कोही डिग्निटिज कलेजको डिग्निटिजहरूलाई बुझाएर हामी यसरी सेसन राख्छौँ। अब यसरी नै हाम्रो यो हप्ता दिनै सेसन लम्बिँदै जान्छ। तर अब भोलिबाटको सेसन एकदमै योभन्दा पनि खतरा हुन्छ। योभन्दा पनि एकदमै राम्रो प्लेटफर्ममा त्यो सेसन हुन्छ। 5-7वटा टपिक हुन्छन् जस्तो अहिले सोभेनिटीको टपिक छ, लिपुलेखको टपिक छ, यसको बारेमा हामीले धेरै कुरा बोल्नु छ। र इकोनोमिक क्राइसिस आफ्टर द लकडाउन हाउ क्यान इट बी सल्भ यसलाई कसरी सल्भ गर्न सकिन्छ यस्ता कुराहरू एकदमै रिसर्चमूलक खोजमूलक कुराहरूलाई हामी भोलिबाट हामी सेसनमा राख्छौँ। र म यसो भन्दै गर्दा अलिकति मैले के पाएँ भन्दाखेरि यहाँ हामीले पनि अलिकति यो कार्यक्रम सुरु गर्दाखेरि सफिसियन्ट एमाउन्ट हामीले सबैमा सफिसियन्ट पर्सनलाई हाम्रो पब्लिसिटीमा अलिक कमजोरी भएको हो कि किनभने अहिले मलाई मेसेज धेरै आए म आउन चाहन्थेँ कति बहुत टाइम यसरी अहिले आइरहेछन्। म त्यो अहिले भाइले राखे अहिले भर्खरै कुरा राख्यो इमेलै पुगेको छैन कसैलाई त। हामीले अस्तिसम्म रेजिस्ट्रेसन भर्दाखेरि 62-63 जनाले भरेका थिए तर लिङ्क हामीलाई सबैलाई पुगाउन सकेनौँ। त्यसैले अब तिमीहरू एक आपसमा तिमीहरू पर्सनली आफ्नो तर्फबाट सबै क्लासको आफ्नो कलिग्सहरूलाई सबैलाई यो लिङ्क यो यसरी कार्यक्रम भइराखेको आजको जनरल फर्स्ट स्टार्टिङ प्रोग्राम हो। आज नर्मल प्रोग्राम भयो। खालि हाम्रो स्पेसिफिक टपिकमा बोल्यौँ। भोलि 5-7वटा टपिक छ। एकदमै लजिकल पाराले हामी जान्छौँ भोलि पर्सि। अनि त्यहाँ अब अलि रमाइलो गर्नलाई पनि हामीले एउटा डे छुट्टाएको छौँ। एकास्टिक डे, पोएम रिसाइटेसन कम्पिटिसन यस्तो एकदमै हुन्छ नि। यस्तो हामी यसरी नै अब सबैको सहभागितामा सबै फ्रेन्डली इन्भाइरोमेन्टमा बसेर हामी यसरी नै प्रोग्राम कन्डक्ट गर्छौँ आगामी दिनहरूमा। समग्रमा अन्तिममा यहाँ जति पनि पार्टिसिपेट हुनुहुन्छ तपाईँहरूलाई म आफ्नो तर्फबाट प्रेसिडेन्ट अलि हाम्रो कोसिस सोसाइटीको अध्यक्षको हैसियतबाट तपाईँलाई हार्दिक आभार प्रकट गर्दै र आजका होस्ट कृष्ण मानन्दर र नवीन ढकाललाई पनि हार्दिक नमन गर्दै म आफ्नो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। र अन्तिममा कसैलाई केही भन्नु छ आजको प्रोग्रामको बारेमा यो कस्तो लाग्यो अलिकति फिडब्याक दिनु छ भने आफ्नो 2 शब्द यहाँ राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। मलाई भन्नु छ मलाई दादा भोलिदेखि चाहिँ हाम्रो सिभिलको अनि कम्प्युटरको के छुट्टा टाइमिङ कस्तो हुन्छ त त्यो कि हामीले प्रि इन्फर्म हुन्छ कि डाइरेक्ट जुन दिन हामी भोलि नै इन्फर्म हुन्छ त्यसको बारेमा कस्तो आज हुन्छ आज साँझ बेलुका इन्फर्म हुन्छ टाइम अनुसार। दाइ जानुभन्दा अगाडि
अनि उयो जानुभन्दा अगाडि सबै सिनियरहरूको अनुहार हेर्नु न भिडियो कल कसैलाई कि मैले अहिलेसम्म यस मेरो त देख्यो नि भाइ होस्टरको देख्यो तिम्रो पनि देखाउनु पर्छ अनुहार फेरि सबले अन गर्दै हाल्यो नि एकैचोटि ल सबले एकचोटि अन गर हामी स्न्याप गरौँ स्न्याप त्यहाँ फोटो हामी लिन्छौँ ल सबले अन गर एकचोटि ग्रुप फोटो चाहियो सेसनको एन्डतिर मैले त चिनेकै छैन ल